बाटोमा हिँडेको मात्रै भयो म त। ल म चाहिँ कस्तो दामी ठाउँमा आएँ कि, कस्तो दामी गाउँमा। Look at this guys. कस्तै छ? जानु पर्दैन यहीँबाट घर चाहिँ स्पिड पनि अनि। सो हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम चाहिँ सागर छेत्री। तपाईँले एडिभी 390 हात्तीसँग चाहिँ लङ राइड त होइन, छोटो मिठो यसो हाइवे राइड जाने ट्राई गर्न लाग्यो। कस्तो हुन्छ, नयाँ किनेको बल्ल 2-3 दिन भयो। कस्तो हुन्छ हाइवे राइड अहिलेसम्म हाने होइन, ट्राई गरौँ एकचोटि हाइवे भनेर हो। लेट्स सी कस्तो हुन्छ। अब चाहिँ रेडी हौँ, बिहानको 10:30 भइसकेको छ। अब एकछिन रेडी भएर बाटोमा भेटौँ है त। ल रेडी अब चाहिँ ल म त अब रेडी भइसकेँ। अघि नै के अरे बिहानै जाने भनेको, तर आज फेरि त्यो टप ट्र्याक मगाएको थियो, त्यो आयो कि ठ्याक्कै हिँड्ने बेलामा डेलिभरी बोयको ठ्याक्क फोन आयो। अनि फेरि त्यो लिएर आउँदा फेरि चाहिँ ढिलो भयो। अहिले चाहिँ कति बज्यो होला, अहिले 2:33 भइसक्यो। अब कहाँ पुग्छु मलाई पनि थाहा छैन। लेट्स सी। हियर इज माई बाइक, लेट्स स्टार्ट। वान ट्याप हुन्छ कि हुन्न हेरौँ है त। अब न्युट्रल साइड स्ट्यान्ड, पेट्रोल नि आधा रहेछ, हालेर जानुपर्छ अब। बिहानमा त्यस्तै एकचोटि त अफै हुनुपर्छ। एकछिन कोल्ड स्टार्ट हुँदैन अनि बाइक झिकम। के रहेछ आज चाहिँ मान्छे टन्नै रहेछ त। हो लेखनाथ महोत्सव मान्छे त टन्नै रहेछ त। अब गएर पेट्रोल हल्का अलिकति पेट्रोल हालौँ। अनि पेट्रोल हाल्नु पेट्रोल छैन। पेट्रोल हालौँ। त्यहीँ जानुपर्ने हो, यहाँ छैन। दाइ 700 हालिदिनु, 700 बाटो त यता पनि कस्तो मिठो बने रहेछ र अहिले। मै बाटो बनेपछि चाहिँ बल्ल फर्स्ट टाइम जस्तै हो यो बाटो चाहिँ। राम्रो बने रहेछ बाटो चाहिँ। विन्ड नोइज त खत्रै आयो होला यो, यस्तो स्पिडमा यो हेलमेटले हावा छेकेछ कि छेकेको छैन। मैले यस्तो विन्ड नोइज सुनिरहेको मैले आफैले। बिस्तारै हिँड्दा फेरि यो बाइक बिस्तारै हिँड्दै मन लाग्दैन के हो यस्तो। अनि यस्तो राम्रो बाटो अनि यस्तो दामी बाइक के बिस्तारै हिँड्नु। If you once ride ADV, there is no going back भन्थे कि त्यही हो कि यो ADV एकचोटि चलाएपछि चाहिँ अनि अरू बाइक त चलाउनै मन लाग्दैन। अनि 4-5 दिन भइसक्यो यो बाइक किनेको, अर्को बुलेट छोएको पनि छैन मैले। So fun to ride this machine. तर क्रुज कन्ट्रोल उनीहरूले चाहिँ कसरी रहेछ यो बटम चाहिँ यो 2 सेकेन्ड ल भयो। घटेछ त अनि यो त के हो, स्पिडै घटेछ त। अनि यो गरेर यो गर्ने हो। ओ यस्तो रहेछ नि त। अनि
बल्ल बुझे यति चाहिँ पछि एक्सिलेटर बढेछ कुद्यो कुदेको कुदै भयो अझै मलाई राम्रोसँग चलाउनै आएन के एउटै स्पिडमा राख्ने चाहिँ कसरी रहेछ अनि पुरा अब सिधा बाटोमा कसरी ट्राई गर्नुपर्छ त्यो चाहिँ अब सुरुमा चाहिँ यो थिच्ने 2 सेकेन्ड यो थिच्ने रहेछ अनि त्यसपछि चाहिँ यसले ओके गरिदिनु रहेछ कि अनि यस्तो गरिदिएपछि चाहिँ अनि यही स्पिडमा हिँडिराख्ने बढो चाहिँ स्पिड अनि किन बढेको त्यो स्पिड चाहिँ अनि है 58 किलोमिटर पर आवरको स्पिडमा देखाइरहेछ भनेपछि मैले एक्सिलेटरै छोडेँ गाइजी मजा आउने रहेछ त्यो त झन् अब हात छोडे चलायो अझै सिधा बाटो आइज न कति मजा हो यो चाहिँ ए ओह्रालो आएपछि चाहिँ फेरि ओह्रालोमा नि आफै ब्रेक लाग्ने रहेछ त यो त ल ओह्रालोमा नि आफै ब्रेक लागिने रहेछ नि यो स्पिडमा त अनि चिल रहेछ त क्रुज कन्ट्रोल त उसले गियर पनि चेन्ज भयो आफै म 4 गियरमा हालेर छोडेको थिएँ मैले गियर गण्डकी के भन्छ यो ठाउँले खै त्यस्तै के भन्छ यो भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ मेरो एउटा खतरा उयो द बर्गर हाउसमा के यस्तो कमेडी भयो क्या यो बर्गर हाउसमा चाहिँ गएर त्यहाँ खाजा खाना गएको पिज्जा स्टिम मगाएको अर्कै के अर्कै के स्मुदी लिएर आएर पछि त फेरि सरी रङ अर्डर भनेर त फेरि अनि अर्को फेरि पिज्जा स्टिम लिएर आइदिइराख्यो अनि दुइटै खाना नसकेर कम्प्लिमेन्ट्री भनेर लिएर आएर देखाएको मलाई त्यहाँ र मजा आयो म यो गाई यो बाटोमा त केही पनि छैन हेर्ने जस्तो हजुरहरूले यो यत्तिकै बाटो चाहिँ राम्रो भएर रहेछ अहिले त्यही हो मसल स्कर्पियोले भर्खरै ठोक्न आएको थियो मलाई स्कर्पियो राइडरहरू खत्तम हुन्छ नि 80मा पुस गर्नु नभए त 2 सेकेन्डमा यो थिच्दिएपछि 71मा भयो अब आफै दौडिन्छ साइडबाट चाहिँ गाडी जान्छ त्यहाँ एङ्गलको मिलाइ मिलाएन कि मेरो तर यो भाइले विन्ड नोइज पनि खतरा छिक्दिरहेछ तर छातीमा चाहिँ छातीसम्म चाहिँ नहान्दिरहेछ कि यहाँ छातीभन्दा माथि यो हाम्रोतिर चाहिँ कस्तो विन्ड हानेको हाने यो बाटोमा एउटा झ्याउलाउने कुरा चाहिँ बाटो ठुलो बनाएर एउटा रेस्ट गर्ने ठाउँ पनि छैन यार बाटोमा हिँडे बाइक रोकेर रेस्ट गर्ने ठाउँ पनि छैन अनि हामी जस्तो गरिब हुन्छ कति अनि सबै होटलमा गएर बस्नु सक्दैन नि त एउटा दुइटा बस्ने ठाउँ हुनु पऱ्यो कि रेस्ट गर्नको लागि शीतल गर्ने बेलामा यहाँ शीतल ठाउँ खोजेर बसौँ भने कतै पनि छैन अनि मेरो भ्लगहरू इन्जोय गरिराख्नु भएको छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला यस्तै मिठो अहिले त कस्तो भयो कन्टेन्ट केही थाहा छैन तर राम्रो कन्टेन्ट आउँछ अब अलि पछि लकडाउन पनि हुन्छ यो बाइकमा यो बाइक चाहिँ खास बाइक हो बाइकको त्यो दाइ चाहिँ बाहिरबाट आउँदैछ दाइकै बाइक हो त्यही भएर दाइ नआउने बेलासम्म चाहिँ अहिले मैले चलाइरहेको छु दाइ आएपछि चाहिँ लङ राइड गइन्छ होला सायद यो बाइकमा कता गइन्छ थाहा छैन तर लङ राइड चाहिँ जान सकिन्छ हामी
दाइ नआउने बेलासम्म चाहिँ मलाई मौज भइरहेको त्यही हो अनि ए बाटोमा कुदाउँदा झ्याउलाइसक्यो कच्ची बाटो पनि छैन अहिले त कच्ची बाटोमा कुदाउनु पनि मजा हुन्छ कता आयो म त केही थाहा छैन कहाँ हिँडेको के हिँडेको केही थाहा छैन बाटोमा हिँडेको हिँडे मात्रै भयो म त अनि नयाँ चिनाइन्टी उसहरूको लागि एउटा अर्को के भन्ने अर्को कुरा चाहिँ के भन्दा त अहिले फर्स्ट सर्भिसिङ नगर्ने बेलासम्म चाहिँ क्विक सिफ्टर काम चाहिँ गर्छ तर त्यस्तो स्मुथ चाहिँ छैन कि अब काम चाहिँ गरेको तर खट्याक्क हुन्छ कि अहिले अब अफ गर्नु पऱ्यो अलिकति बुद्ध खाल्छ म त फेरि अर्को कुरा चाहिँ एउटा त खुट्टामा भाइब्रेसन त लास्टै छ पछाडि बस्ने हुनु त झन् अति छ अरे भाइब्रेसन जस्तै भाइलाई राखेर भन्दाखेरि फेरि त्यही भनिराखेको थियो अगाडिको नि यो लिफ्टमा चाहिँ भाइब्रेसन आयो हानिरहेको अलिअलि घर ल कति आरपिएम यो 600 आरपिएममा चाहिँ भाइब्रेसन छ खुट्टामा चाहिँ यत्रो मोटो त्यो खुट्टा उडाउँछ त्यहाँ यत्रो मोटो खुट्टा भएको त भाइब्रेसनले झ्यार पेट हानेको बाटो आयो कि यो बाटोमा चाहिँ एउटा फुटो हान्नुपर्छ अहिले अहिले पिच्छो ठाउँमा ए के हो ढ्याङ गर्छ त कहाँ हानौँ फुटो यहीँ हानौँ ए एउटा कुरा क्या एकछिन गाडी नै आएन तर यो के हो छ यो लाइनिङ छ नि यहाँ कस्तो आवाज सुनिन्छ होइन यो गाडी आयो भने म त के कराहा भनेको त अघि बाइक कराहा होला भनेको त यो पो रहेछ बुङ्गुर करा चाहिँ कराउँछ त के हो त्यस्तो यस्तो बाटोमा क्रुज कन्ट्रोलर हान्ने अनि आनन्दले हिँड्ने तर अलिकति यो 60 ठिक रहेछ एक्चुअली यो बटम थिच्दैन आफै ठ्याक्क बढ्ने रहेछ अलिकति अनि स्पिड चाहियो भने पनि घटाउनु पऱ्यो नि र अगाडिको बटम रहेछ तपाईँले घटाउनु पऱ्यो भने ठ्याक्क घटाइदियो भने ऊ घट्यो 60 भने एकचोटि थिच्ने बित्तिकै मलाई फेरि बढाउनु पऱ्यो भने अनि यस्तो गर्ने एक थिच्छ एक बढ्ने रहेछ अनि अब स्पिड चाहियो भने यो सिधाबाट मैले यहाँ थिचिराख्यो भने चाहिँ चुई बढ्ने रहेछ एकैचोटि 5 बढ्ने रहेछ थिचिराख्यो भने त फेरि मान्छेलाई नै फाल्थ्यो मैले एक्सिलेटर बढिराखेको धेरै भयो स्पिड ब्रेक हाल्नु पर्दैन यहीँबाट घट्छ स्पिड पनि अनि रमाइलो अब भन्दा के हो सातो लैजान्छ त्यहाँ यहाँबाट भेट्टाउने डोट हेलमेट चाहिँ धेरै स्पिड पुऱ्यायो भने हेलमेटै उडाउनु पर्छ
बाटो बिग्रेको चाहिँ पोखराको विजयपुर खोलामा र यहीँ मात्रै रहेछ है बाटो बिग्रेको। अरू त सबै भइसकेको रहेछ बाटो बनाएर लगभग। यहाँ पनि यो पुल बनाउनको लागि होला यस्तो गरेको, अहिलेसम्म नसकेको। पुल उता बन्दै रहेछ नि त। यहाँको त खतरा लामो पुल हुने रहेछ त। यहाँ त के हो त, यहाँ त खतरा के गरेको त्यस्तो। बल्ल 3:30 बज्छ यार। म घरबाट कति बजी 2:30 बजीतिर 2:30 पनि अझै धेरै भइसकेको थियो। 4:45 भन्दा बढी भइसकेको थियो। के अरे 2:45 भन्दा अझै बढी भइसकेको थियो। 1 घन्टा नि लागेन, एकछिनमा आयो। म यस्तो बिस्तारै रोक्दै रोक्दै आएको। पहिला उहाँ घरबाट दमौली आउनु पऱ्यो अनि यस्तो टाढा लाग्थ्यो त्यो बाटोले गरेर। अहिले चाहिँ राम्रै बनाइरहेछ जे होस्, ठिक छ। यस्तो कुरामा चाहिँ सरकारलाई पनि फेरि थ्याङ्क यू भन्नुपर्छ। फेरि अरू कुरामा नभने नि। दमौली पनि आयो। अब दमौली आयो, म चाहिँ कहाँ जाने भन्ने त्यही सोचिरहेको छु। अब यताबाट घुमेर त्यो पहिला बाटो बिग्रिने बेलामा हिँड्ने बाटो, त्यो भित्री बाटो त्यताबाट जानु पर्ला जस्तो लागिरहेको मलाई, गाउँतिरबाट। यो हाइवे त कति हिँड्ने, अब कहाँ जाने, कहीँ जाने ठाउँै छैन। त्यही भएर म चाहिँ यताबाट जाने सोचिरहेको छु। चाहिँ यहाँबाट यता निस्किनुपर्छ। त्यहाँ चाहिँ भर्खर खाजासाजा खाएर निस्किएको। अब चाहिँ ब्याक टु होम। फेरि अघि आउने बेलामा चाहिँ उता हाइवेबाट आयो। अब चाहिँ गाउँ हुँदै जाने भनेको हो। कहाँ पुग्छ खै त्यो नि। त छिर्ने गल्ली थियो, कहाँ हरायो कि त्यो छिर्ने ठाउँ नै। त्यहाँ खाजा खाएको मुखे कस्तो तितो भयो कि त्यो माछा कस्तो, कुनै माछा चाहिँ कस्तो मिठो थियो, कुनै चाहिँ कस्तो तितो रहेछ। त्यो खै के माछा हो त्यो, अर्कै माछा भएर होला होइन। कुनै चाहिँ फेरि मिठो थियो, ठिकै थियो। कुनै चाहिँ फेरि तितो, कस्तो अहिलेसम्म तितै भइरहेको छ यस्तो। यहाँ पेट्रोल पम्प रहेछ त, खतरा रहेछ त्यहाँ। भ्यू त खतरा देखिँदो रहेछ त्यहाँ त। कस्तो मिठो जङ्गलमा आयो यार म त। लगाइस म चाहिँ कस्तो मिठो जङ्गलमा आफू होइन। ब्याकग्राउन्डमा देख्नुभयो होला, जङ्गल चाहिँ खतरा जङ्गल रहेछ। कपाल चाहिँ जस्तै भइरहेछ ल। एकछिन यसो बाइकको फोटोसोटो खिच्छु अनि त्यसपछि ल। म चाहिँ कस्तो दामी ठाउँमा आएँ कि, कस्तो दामी गाउँमा। लुक एट दिस गाइस। फोटो खिच्नुपर्छ कि अब एउटा, फोटो खिच्नु पऱ्यो एउटा। तर फोटो खिचिदिने मान्छे नै छैन नि कि। ल गाइस अब चाहिँ म यता खै घर पुग्न लाग्यो। आधी घन्टा जस्तोमा घर पुग्छ होला।
खासै केही छैन यो बाटोमा अब त्यस्तो देखाउनको